विमोचन कार्यक्रम अध्यक्ष थिए। त्यसै गरी ग्यासमा हासिल हुनुभएका प्रमुख अतिथि राजाजीको आयोजित, त्यसै गरी ग्यासमा हासिल अतिथिज्यूहरू, सम्मानित व्यक्तित्वज्यूहरू, त्यसरी यो कार्यक्रममा सहभागी हुनुभएका सबैमा मेरो न्यानो अभिनन्दन भइरहेको छ। मलाई कलकत्तामा जन्मेको, कलकत्तामा पढेको नाताले सम्मान गर्नुभयो र वास्तवमा मैले कलकत्तामा खासै योगदान पुर्याउन सकेको छैन। र अघि परिचय नै भन्नुभयो, म गलपुर दुलेलवाटी चुरा परिवारि तपाईँ नाचारी माथि नै पर्छ, घोडा मेला नजिकै पर्छ, त्यो गाउँमा जन्मेको, अहिले हाइवे चुक्नुभएको छ। त्यति बेला मेरो गाउँमा तिन कक्षासम्म मात्र पढाइ हुन्थ्यो, त्यस पछाडि अलिक टाढा पढ्न जानु पर्थ्यो। म चाहिँ सात कक्षासम्म भ्यूमा अमरबारीमा पढेँ। करिब करिब मैले प्रत्येक दिन करिब बिहान दुई घन्टा र बेलुका दुई घन्टा चार घन्टा हिँड्नु पर्थ्यो मलाई यस स्कुलमा आउन जानको लागि। त्यसरी सात कक्षा पास गरिसकेपछि त्यहाँ हाई स्कुल पढ्नको लागि म कलकत्तामा भएँ। कलकत्तामा जान त अझ मलाई छोरामा त त्यहाँ बोका दुई घन्टा भन्दा परिरहेको थियो। त्यस कारणले गर्दा म चौरोटीमा एउटा बढेको सानो नौरा सानो छात्र बस्दै थियो, त्यहाँ बसेर पढेँ। र चालिस सालमा म पढे एसएलसी पास गरिसकेपछि म काठमाडौँमा शिक्षा शास्त्र सिकाएको पढ्नको लागि सानो दिने क्याम्पसमा आएँ। र त्यति बेला मेरा धेरै साथीहरू, म मगरगाउँमा हुर्केको हुनाले, मगर भएको हुनाले धेरै साथीहरू विदेश खासरी ल्याएर ब्रिटिसमा लाउडीहरू जाने प्रचार प्रचार थियो। र मलाई कता कता लाउडीहरू मन लागेन, सायद म लाउडी भएका मेरो धेरै साथीहरू अहिले युकेमा हुनुहुन्छ, ब्रिटिस साथीहरू प्याक गरेर राख्नु बिताउने हुन्छ। म पनि प्रयत्न गरेको भए म एउटा जुवा सायद ब्रिटिस टाइमदेखि भर्ती हुन्थ्यो होला, र अहिले म कतै नेपालबाट बाहिर पनि हुन्थ्यो होला। त मलाई कता कता देशले बसेर एउटा शिक्षक बन्ने मन लाग्यो, त्यस कारणले म एजुकेसन फेकल्टीमा पढ्न आएँ। पढ्दै जाँदा म गाउँमा गएर बिचमा गएर पनि एक डेढ वर्ष पनि पढाएँ, र फेरि म मास्टर पढाइसकेपछि, मास्टर पढिसकेपछि मैले सजिलै उपमाध्यमिक फर्ममा नियुक्ति पाएँ। त्यो कारणले गर्दा म गाउँ जाने, गाउँमा शिक्षक बन्ने बाटो बन्नुभयो, म काठमाडौँ बस्न थालेँ। त्यस कारणले गर्दा काठमाडौँ बसेको कारणले गर्दा म 50-52 निरन्तरमा गाउँमा जाने गर्थेँ, पछि पछि एकदमै कम। र दुई वर्ष अगाडि म कलकत्तामा गएको थिएँ, त्यहाँ क्याम्पसको अनुगमन गर्नको लागि स्कुल पनि हेरेँ। र अहिले गाउँमा बाटोघाटो भएको छ, स्वास्थ्य चौकी बनेको छ, स्कुलको क्याम्पसको व्यवस्था भएको छ, र गाउँको बस्तीहरू रिक्तिँदै छन्। स्कुलको पढ्ने सङ्ख्याहरू चाहिँ हामी यो पढ्ने बेलामा हामी पछाडि पनि एउटै स्कुलमा 100 विद्यार्थी हुन्थ्यो, अहिले हाई स्कुलमा पनि 200-300 विद्यार्थी पाउने पनि गाह्रो छ, अझै भर्दै गएको छ। गाउँहरू खाली हुँदै गएको छ, र सोध्दै सोध्दै गयो भने कलकत्ता जापानमा जाने, जापानमा सुरुदेखि जाने, मलाई लाग्छ मेरो गाउँमा पहिला जापान जाने थोरै थिए, अहिले प्रायः घरै जसो भएको छ। सोध्यो भने कोही न कोही विदेश छ, कि त जापान छ, कि युएस छ, कतै कतै विदेशमा गएको छ। के कसले बनायो, कसरी बन्यो, कि हाम्रो देश बस्नु लागेको छैन, किन यस्तो अवस्थामा पुग्यो भन्ने हामी छलफल गर्न जरुरी छ। तर किन यस्तो भयो, धेरै कारणहरू, एउटा राजनीति बिग्रेर, राजनीति थुप्रै पटक परिवर्तन भयो, 7 सालको परिवर्तन भयो, 36 सालको आन्दोलन, 46-47 सालको परिवर्तन भौगोलिक व्यवस्था, त्यसपछि 63 सालको परिवर्तन, गणतन्त्र आयो। तर अरू देशको इतिहास हेऱ्यो भने एउटा क्रान्तिले, क्रान्तिको 10-15 वर्षमा देशको जनपुटल हुन्छ र एउटा विकास र नयाँ मोडल लिएको हुन्छ, तर हाम्रो देशमा त्यो देख्दैन। हाम्रो नेताहरू किन त्यसो भए भन्दाखेरि अत्यन्तै व्यक्तिवादी, अत्यन्तै
स्वार्थमा लिप्त भएको पाउँछौँ। त्यहाँ चाहे विभिन्न पार्टीहरू जुनसुकै नामको नामधारी पार्टी भए पनि हामीले यथार्थमा व्यवहार परिवर्तन भएको छ। मार्क्सवादी भने पनि, लेनिनवादी भने पनि, माओवादी भने पनि, डेमोक्रेट भने पनि अथवा अरू कुनै नामधारी भने पनि यथार्थमा व्यक्तिगत व्यवहार फरक छैन। त्यो के कारणले भयो होला? एउटा कारण चाहिँ हाम्रो शिक्षा राम्रो भएन, हाम्रो देशको शिक्षा किन राम्रो भएन भन्दा हामीले राम्रो शिक्षक बनाउनै सकेनौँ। शिक्षाको विकास नगरिकन, शिक्षामा प्रगति नगरेर, शिक्षामा सुधार नगरेर, शिक्षामा आमूल परिवर्तन नगरेर देश परिवर्तन हुँदैछ। तर नेपालमा शिक्षा मैले पढ्ने बेलामा र अहिलेको खासै परिवर्तन छैन। शिक्षक कक्षा कोठामा जान्छ, एक पेपर प्रवचन दिन्छ, उसले खासै केही सिकाएर किताबी ज्ञान बाहेक व्यावहारिक ज्ञान दिन सकेको छैन। हाम्रो शिक्षाले समाजसँग जोड्न सकेन, पेसासँग जोड्न सकेछन, हाम्रो संस्कृतिसँग जोड्न सकेन, र कृषिसँग जोड्न सकेन, रोजगारसँग जोड्न सकेन, उद्योग धन्दा कल कारखानासँग जोड्न सकेन, जसले गर्दा दस कक्षा अथवा बाह्र दस कक्षा पास गर्ने विद्यार्थीले 11-12 राम्रो नम्बर लिएपछि विदेश जाने सपना पुगिरहेको हुन्छ। यो देशमा भविष्य देख्दैन, किन भन्दा हामीले देशको लागि काम लाग्ने पढाइ नै गर्न सकेन। हाम्रो कोर्सहरू, हामीले पढ्नु तरिकाहरू सबै विदेशमा आएका छन्। हाम्रो देशको लागि चाहिँ बाटो सुहाउनु भन्छौँ, यहाँको हाम्रो आवश्यकता सुहाउँदो, हाम्रो वातावरण सुहाउँदो, हाम्रो संस्कृति संस्कार सुहाउँदो हामीले पढाइ गर्न सकेनौँ। त्यस खालको पाठ्यक्रम निर्माण गर्न सकेनौँ, त्यस खालको शिक्षक निर्माण गर्न सकेनौँ। र म खास गरेर चाहिँ यो शिक्षामा सुधार हुनुपर्छ, शिक्षामा सुधार हुनको लागि पनि शिक्षक राम्रो बनाउनुपर्छ भन्ने बारम्बार लबिङ गर्दै आएको छु। जबसम्म हाम्रो हाम्रो शिक्षक बनाउँदैनौँ, तबसँग हाम्रो देशको शिक्षा सुधार हुँदैन। हाम्रो देशको शिक्षकहरू कस्तो छन्? बल्ल बल्ल पास गरेका छन्, राम्रो मान्छे त इन्जिनियर डक्टर बन्छ, अरू ठाउँ जान्छ। शिक्षक बन्नलाई चाहिँ अरू देशमा एक ग्रेडको मान्छे चाहिन्छ, भनेको विषयवस्तुमा राम्रो ज्ञान चाहिन्छ, भनेपछि 80% 90% लिएको मान्छे पनि शिक्षक बन्नको लागि योग्य हुन्छ। हाम्रो देशमा शिक्षक गर्ने विद्यार्थीहरू हराई जाँच लियो भने 100 नम्बरमा 40-50 लिएर पास गरेको छ। 2 वर्ष अगाडि शिक्षक सेवा आयोगले लिएको जाँचमा हाई स्कुलमा 1500 सिट भएको भए 1100 जनाले पास गरे। पास गर्नेहरूमा पनि 40 लिएर 50 नम्बर ल्याउने 80% छ, अधिकांशले पास मात्र ल्याएको छ, भनेको 50% मात्रै नलेज छ, अर्ध ज्ञान छ। अर्ध ज्ञान भएको मान्छे कसरी काम सिक्छ? यो कुरा न त सरकारलाई थाहा छ, न त योजना बनाउनेलाई थाहा छ। किन हरेक देशमा चाइनालाई किन विकास गर्यो, जापानमा किन विकास गर्यो? पहिलो शिक्षक बनाउने कुरालाई असाध्यै महत्त्व दिइन्छ, र राम्रो मान्छेलाई छानेर शिक्षक बनाउँछ, र राम्रो शिक्षा दिन्छ, र त्यसले चाहिँ राम्रो चाहिँ विकासको बाटो र राम्रो मान्छे तयार गर्छ। त्यो हाम्रो चाहिँ अर्को चाहिँ हाम्रो हामी इन्डियन सब कन्टिनेन्ट बस्ने मान्छेहरू यो चाहिँ यो सभ्यताले कस्तो विकास गर्ने भने चाहिँ एकदम विवेककारी समाज हिन्दू समाजको कुरा गर्यो भने दलित र उच्च जाति र दलित जाति तल्लो जाति र माथिल्लो जाति वर्ग भनेर जाति विभेद बनाइदियो। यो विभेद अहिलेसम्म निरन्तर रूपमा छ संसारमा। त्यस्तो खालको विभेद जातको आधारमा छुवाछुत नहुँदै मान्छे बिरालो घरभित्र बस्नु पाउँछ, कुकुर घरभित्र बस्नु पाउँछ, कुनै जन्तु अनुसार घरभित्र बस्नु पाउँछ, तर अर्को जाति चाहिँ घरभित्र बस्नु पाउँदैन। यसो विभेदकारी समाज निर्माण गर्ने संस्कारमा हुर्किएको हाम्रो समाज हो जस्तो लाग्छ। तपाईँले अहिले तपाईँ अझै पनि तपाईँको दलित उच्च जातिको अथवा तपाईँ आफ्नै घरमा पनि कोही आयो भने घरदेखि छिर्न सर्वजना दिनुहुन्छ, गाउँघर दिनुहुन्छ। र यस्तो समाज
राम्रो इस्टर्न फिलोसफी, इस्टर्न फिलोसफी रामायण भनौँ, महाभारत भनौँ, सुस्तानी भनौँ, पुराण भनौँ, त्यहाँ दिएको उपदेश सन्देशहरू अपटपूर्ण छन्। एकदमै उसले सही सन्देश दिनुभन्दा मान्छेलाई छलपकट गरेर जसरी पनि जित्नुपर्छ, जसरी पनि हराउनुपर्छ, जसरी पनि म अगाडि बढ्नुपर्छ, त्यो संस्कारमा त हुर्केको क्रिस्चियन फिलोसफीको हिन्दू संस्कारको जन्मेको एउटा संस्कारले हाम्रो नेताहरूलाई के सिकाएको छ, म मात्रै ठुलो मान्छे, म मात्रै जान्ने मान्छे, मैले मात्रै गर्न सक्छु, संसारमा एक्लै केही गर्न सक्दिनँ। त्यस कारणले हामी हिँड्ने बाटो हाम्रो दर्शन, हाम्रो संस्कृति, हाम्रो विभेदकारी छ, अन्यायकारी छ र देश विकासको लागि सुहाउँदो छैन। गौतम बुद्ध नेपालमा जन्मे र हामीले गौतम बुद्धको उपदेशलाई आत्मसात गर्न सकेनौँ, गौतम बुद्धको अनुयायी बन्न सकेनौँ। सायद यो देश नेपालले गौतम बुद्धको आदर्शलाई, गौतम बुद्धले ओरेको मार्गमा हिँडेको भए सायद यो नेपाल जापान बनिसक्थ्यो, आफ्नो धेरै अगाडि बढिसक्थ्यो। चिनमा हेर्नुहोस्, कन्फ्युसियसले दिएको शिक्षा, आदर्श, दर्शनको आधारमा चिन अगाडि बढ्यो। चाइनिज भव छ एउटा, तपाईँले एक वर्षको चाहिँ एक वर्षमा फल खाने हो भने, एक वर्षको योजना बनाउने छ भने धान रोप्नुहोस्, दस वर्षमा कुनै कुरा प्राप्त गर्नु छ भने, फल खानु छ भने कुनै फल रोप्नुहोस्, कुनै रुख रोप्नुहोस्। तर तपाईँले सय वर्ष पछाडि तपाईँले कुनै उपलब्धि हासिल गर्नु छ भने एजुकेसन दिनुहोस्, सबैलाई एजुकेसन दिनुहोस् भनेको छ। मैले कन्फ्युसियसको बाटोमा यिनीहरू चाहिने कहाँ पुग्यो, मत्स्यतुङको दर्शनको बाटोमा यिनीहरू कहाँ पुग्यो। हामी यो सब इन्डियाको भनौँ, इन्डियाको सब कन्टिनेन्ट, इन्डियाको सब कन्टिनेन्टको भागमा रहेको हुनाले हामी हाम्रो दर्शन मार्क्सवाद भने पनि, लेनिनवाद भने पनि, माओवाद भने पनि हाम्रो इन्डियन सब कन्टिनेन्टमा हुर्कियो। विभेदकारी संस्कार, विभेदकारी संस्कृति, विभेदकारी सोचाइ, विभेदकारी संस्कृतिमा हामी हुर्किएको अधिकांश नेताहरूको भावना फेल छ। त्यसलाई परिवर्तन गर्नको लागि हामीले शिक्षा, नयाँ खालको शिक्षा चाहिन्छ, व्यावहारिक शिक्षा चाहिन्छ, वैज्ञानिक शिक्षा चाहिन्छ र त्यो शिक्षा सुधार गर्नको लागि चाहिँ राज्यले चाहिँ महत्त्वपूर्ण एउटा, तपाईँले विदेशको कुरा गर्नुभयो भने अझै पनि हरेक देशले चाहिँ शिक्षालाई पहिलो प्रायोरिटी दिएको छ, शिक्षक बनाउने कुरालाई पहिलो प्रायोरिटी दिएको छ। र नेपालमा शिक्षक भनेको चाहिँ अत्यन्तै सरकारी कर्मचारीभन्दा भिन्नै खालको, डक्टरभन्दा भिन्नै खालको, अथवा इन्जिनियरभन्दा समाजमा मान्यता, भ्यालु, समाजले दिने सम्मान कम छ। विदेशमा जानुभयो भने, वेस्टर्न कन्ट्री जानुभयो भने प्रोफेसर भन्नु, शिक्षक भन्नु र म इन्जिनियर हो भन्नु र मेडिकल डक्टर भन्नु फरक छ। सोसाइटीले दिने सम्मान, शिक्षकलाई र प्रोफेसरलाई दिने सम्मान अत्यन्तै उच्च छ। भनेको हामीले शिक्षा दिने मान्छेलाई बढी सम्मान गर्नुपर्छ, मान्नुपर्छ भन्यो, तर त्यो खालको संस्कृति हामीले बनाउन सकेका छैनौँ। त्यस कारणले हाम्रो देशले गति लिन सकेको छैन र यो यसको लागि हामीले शिक्षालाई सुधार गर्नुपर्छ र सुधार गर्नको लागि हामीले अब व्यक्तिगत रूपमा स्कुल खोलेर भए पनि सरकारी विद्यालय राम्रो भएन भन्ने हिसाबले प्राइभेट स्कुलहरू खोल्यो र हामीले सरकारी स्कुललाई राम्रो बनाउन सकेनौँ। सरकारी स्कुलमा तालिमहरू दिँदैनौँ, थुप्रै कामहरू गर्दैनौँ, तालिम दिने र व्यवहारमा परिवर्तन अचम्मको संस्कार छ। त्यस कारणले गर्दा हामीले हुनुपर्थे हामीले सरकारी संस्थालाई बलियो गराउनुपर्छ, सरकारी निकायलाई बलियो गराउनुपर्छ। हामीले गर्दा पनि सरकारको सरकारले सुधार गर्न नसकेको कारणले गर्दा, सरकार अस्पष्ट नीतिको कारणले गर्दा च्याउ चाहिँ प्राइभेट स्कुलहरू उम्रेको छ र सहर बजारका केहीले त राम्रै छन्, धेरैले त्यो गलत शिक्षा, ब्रोकन इङ्ग्लिसका शिक्षाहरू लिइरहेका छन्। त्यसबाट पनि हाम्रो शिक्षा अझै बिग्रेको छ, न राम्रो
गर्छ, इङ्ग्लिसमा लेखेर बोल्न सक्छ, न नेपालीमा लेख्न सक्छ, झनै बिगार्दैछौँ। यस्तो अवस्था विश्व अवस्थामा हामी बुझिरहेको छौँ। त्यस कारणले गर्दा यस्तो खालको शिक्षाले न त राम्रो ब्याङ्कर बनाउन सक्यौँ, न त राम्रो नेता उत्पादन गर्न सक्यौँ, न त राम्रो डक्टर उत्पादन गर्न, न त राम्रो शिक्षक उत्पादन गर्न, न त राम्रो कानुन, न त राम्रो विज्ञ बनाउन सक्यौँ। त्यस कारणले कुनै पनि क्षेत्रमा थोरै केही बाहेक त धेरै जसो कुरा हामीले राम्रो बनाउन सकेका छैनौँ। त्यस कारणले हामीले अब चाहिँ शिक्षालाई प्राथमिकतिले शिक्षाले राम्रो बनाउने कुराहरू गर्नुपर्ने हुन्छ। तर पनि अब यहाँ हाम्रो लेखकको बारेमा भन्नुपर्दा हाम्रै फ्याकल्टी रेजुलेसनको विद्यार्थी थियो, केही महिना अगाडि मात्रै मलाई विद्यालयले हाम्रै फ्याकल्टी अन्तर्गत विद्यालयले गर्नुभयो, पढाउने मेहनत गर्दै गर्नुभयो र उहाँले थुप्रै कृतिहरू पनि सिर्जना गर्नुभएको छ। त्यस कारणले कृतिमा पढ्दा मैले यसो हेर्दाखेरि अघि विधिमान सरले भन्नुभयो, लोकराज सरले भन्नुभयो, यसो पढ्दा हामी त्यही गाउँमा पनि भुसमिलेको कुरा गर्दा, फुलबको कुरा गर्दा, त्यता अरू नेपालीको कुरा गर्दा, त्यहाँ धर्मकलाको कुरा गर्दा हामी त्यही कलामा खेलिरहेको याद आउँछ। र अनि हामी जन्मेको ठाउँमा असाध्यै माया लाग्छ, याद आउँछ, र हामी फर्केर त्यहाँ बस्न सक्दैनौँ, त्यहाँ गएर हामी काम गर्न सक्दैनौँ। अघि चन्द्रकेश मुख्य बाजेको कुरा गर्नु हो, मुख्य बाजे जापानबाट आएर आफ्नो सबै त्याग गरेर नेपाली नागरिकले नै जापानी नागरिकले मैले पाल्पामा बस्छ, उहाँले सयौँ स्कुलहरूको लागि चाहिँ स्कुल बनाउनुको लागि, स्वास्थ्य संस्था बनाउनको लागि, क्याम्पसहरू बनाउनको लागि चाहिँ उहाँले आफ्नो देश त्यागेर नेपालमा बसेर निरन्तर रूपमा चाहिँ उहाँले सेवा गर्नुभएको छ। विदेशीहरूलाई नेपाल त्यति माया लाग्ने, हामीले आफ्नो जन्मेको ठाउँ छोड्दै छोड्दै जाने, हामी पनि फर्कनु पर्ने हो कि अब सबै नफर्केपछि हामी फेरि हामी नफर्केपछि हामी सम्झना मात्रै गर्ने नफर्कने त खासै योगदान नहोला। तर पनि हामीले त्यहाँ बसेकालाई केही सहयोग सेवा सुविधा दिने कुरा हो र साँच्चै योगदान पुऱ्याउने फेरि हामी फर्कनु पर्छ। तर मलाई लाग्छ हामी फर्कनेभन्दा फर्कने सोचभन्दा हामी छोड्ने सोच त्यो ठाउँमा छोडेर काठमाडौँ सर्वजार आउने, सर्वजार मात्रै यहाँ त विदेश जाने र केही वर्ष पछाडि हाम्रो देश यस्तो हुनेछ, यहाँ चाहिँ स्कुलमा विद्यार्थीहरूको अभाव हुनेछ, यहाँ चाहिँ बाबुआमा वृद्धाहरूले के गर्ने अभाव हुनेछ, विभिन्न समस्याहरूको चाहिँ हामीले त्यसको आकलन गरेको छैनौँ। यो राष्ट्रले, नेताले, प्रधानमन्त्रीले, सरकारले त्यो कुरालाई बुझ्नु त भएको होला, कुनै योजनामा कार्यान्वयनमा त्यो कुरालाई ल्याउन सक्नु भएको छैन। त्यस कारणले अब हामी पढे लेखेको मान्छेले अब कसरी सुधार गर्ने, आफ्नो देशमा आफ्नो ठाउँबाट समाज सुधार गर्ने हो कि देश सुधार गर्ने हो कि भन्ने गर्नुपर्छ। तर सुधार गर्ने भन्ने कुरा असाध्यै गाह्रो छ, त्यसैले तपाईँले सुधार गर्न सक्नु छ भने तपाईँ आफूलाई परिवर्तन गर्नुपर्छ। हामीले भाषण सुन्छौँ, अति उपदेश सुन्छौँ, भयङ्कर मिठा गफहरू सुन्छौँ, तर त्यो मान्छे रियालिटीमा यथार्थ कुरा गरेको हुँदैन। भोलिको नि व्यवहारमा त्यस्तो फर्कियो भने जुन भक्न आइरहेको छ व्यवहारमा केही पनि हुँदैन। त्यसैले एकजना मेरो जातले साथीले भन्थ्यो, नेपालीहरूले एउटा भन्छ अर्कै गर्छ मनमा अर्कै सोचेको हुन्छ भन्छ। नेपालीहरूको चाहिँ भन्ने एउटा, गर्ने एउटा, सोचाइ बनाउने अर्कै। हाम्रो यो चाहिँ एकजुटता छैन, अरू देशमा त्यस्तो जे भन्छ त्यही गर्छ, जे सोच्छ जे योजना गर्छ त्यही हुन्छ। त्यस कारणले गर्दा हामीले चाहिँ त्यस्तो खालको चाहिँ गर्न सकेको छैन। त्यस कारणले गर्दाखेरि हामीले आफूले परिवर्तन गर्नु पर्यो, त्यस कारणले मात्र अरूलाई परिवर्तन गर्न सकिन्छ भन्ने। तर धेरै परिवर्तन गर्नको लागि चाहिँ शिक्षकहरूले तयार हुनुपर्छ, शिक्षकै रोल मोडल हो, तर नेपालमा शिक्षकको रोल मोडल बन्न सकेन। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ अहिले मैले बारम्बार भन्दै आएको हो, अब कसरी हुन्छ अब देशको शिक्षालाई नसुधारिकन, हाम्रो परिवर्तन नभइकन नेपालमा बस्न लायकको नागरिकत्व बनाएको, हाम्रो सबै छोडेर जाने, नेपालमा पढेपछि केही पनि गर्न सकिँदैन, स्वरोजगार पनि गर्न सकिँदैन भन्ने भावना सिर्जना भएको छ। त्यस कारणले गर्दा चाहिँ अब हाम्रो शिक्षा
यहाँ धेरै मान्छे मैले हामी गोबरमा देखिरहेको छु, हामीलाई इङ्ग्लिस पढाउनेदेखि लिएर म्याथ पढाउनेदेखि लिएर हामीलाई सिकाउने गुरुहरू छ। अनि त्यति बेलाको गुरुहरूले जुन कुरा त्यति बेलाको गुरुले चेलाको जुन सम्भव थियो अहिले त्यो पनि छैन। अहिले गुरुलाई गुरु जस्तो मान्दैन। किन मान्दैन भन्दाखेरि हामीले त्यो खालको व्यवहार गरेका छौँ। मलाई लाग्छ यो नेरी केटाकेटीले यो प्राइमेरी स्कुलहरू त धेरै मेहनत गरेर राम्रो शिक्षा दिने प्रयास गर्नुभएको छ, तर यतिले मात्रै पर्याप्त हुँदैन। हाम्रो गाउँका दूर दराजमा बसेका बालबालिकालाई कसरी राम्रो बनाउने, हाम्रै देशको लागि गर्न सक्ने योग्य नागरिक कसरी बनाउने भन्नको लागि त फेरि सरकारले सोध्नु पर्नेछ, सरकारले लगानी बनाउनु पर्छ। त्यस कारणले म चाहिँ त्यसको बारेमा आवाज उठाउँदै आएँ र मेरो क्षेत्र पनि शिक्षक तयार पार्ने स्वस्थ फ्याकल्टी अफ एजुकेसन भएको हुनाले म बढी प्रेसर गरेँ र मलाई फेरि पनि सम्झिएर म बलपुरमा चन्द्रेको नाताले मात्रै मलाई सम्मान गर्नु, त्यसको लागि धन्यवाद दिँदै आजलाई त्यही पनि धन्यवाद दिँदै भनेको छु। धन्यवाद।